नमस्कार दर्शकवृन्द, हिट नेपालको हिट पोस्टमार्टममा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, अब नाङ्गी नेपाल हो दयाहाङ राईको कसरी तपाईँलाई हामी आज पोस्टमार्टम गर्दैछौँ र दयाहाङ राईसँगको मित्रताले दयाहाङ राईको कारणले गर्दा मेरुना मगरलाई भने मालामाल भइरहेको छ, यसको बारेमा पनि पोस्टमार्टम गर्छौँ। र सबैभन्दा पहिला पोस्टमार्टमको सुरुवात चाहिँ म भस्मे डन पशुपति प्रसाद दुईको टिजरबाट गर्छु। यो टिजरको समीक्षा गरौँ। दर्शकको नेपालमा थुप्रै फिल्महरू बन्छन्, त्यसको थुप्रै खालको टिजर आउँछ। टिजर भनेको टिज गर्ने हो, अझ भनौँ कुनै पनि चिज अझ मेरो फिल्म यस्तो छ भनेर दर्शकलाई चिमोट्ने हो। र टिजरमा प्राय अलिकति रमाइला खालका संवादहरू, सिनेमाले भन्न खोजेका कुराहरू प्रस्तुत गरिन्छ। तर आज सार्वजनिक भएको चलचित्र पशुपति प्रसाद दुईको जुन टिजर छ, त्यो टिजर हेरेपछि दिपेन्द्र के खनाल उनको टिमलाई ताली बजाएर हामीले भन्नुपर्छ, वाह यो पो हो त टिजर। टिजरमा विपिन कार्की भस्मे डनको सिङ्गल अझ भनौँ सानो संवाद मात्र प्रस्तुत गरिएको छ। तर टिजरको जुन खालको मेकिङ छ नि, त्यस्तो मेकिङ नेपाली फिल्ममा खासै देख्न पाइन्न, अझ भनौँ देख्नै पाइँदैन। तपाईँले टिजरको मेकिङ हेर्नुभयो भने वान सट ओके टाइपको छ, भनेको स्टार्टिङबाट इन्डिङसम्म वान सट देखाइएको छ। र सिनेमाको टिजर जुन तरिकाले मेकिङ गरिएको छ, म त के भन्छु भने पशुपति प्रसाद दुई भस्मे डनको यही टिजर नै काफी छ। सिनेमा ल्याएर हलमा हालिदिनुहोस्, सिनेमाले बम्पर व्यापार गर्छ। कार्तिकको 4 गतिबाट रिलिज हुने यो सिनेमामा स्वस्तिमा खड्का छिन्, त्यस्तै गरी सौगात मल्ल लगायत कलाकार छन्। तर विपिन कार्कीको टल्किएको अझ भनौँ सुन टल्किएको 32 दाँतले नै सिनेमाको प्रचार काफी छ। सिनेमाले बम्पर व्यापार गर्नेवाला छ। सिनेमाको फर्स्ट लुक जसरी चर्चामा थियो, त्यस्तै पशुपति प्रसाद दुई भस्मे डनको टिजरले पनि गजबको व्यापार गराउन, अझ भनौँ इनिसियल व्यापार गराउनलाई महत्त्वपूर्ण भूमिका खेल्छ। र सिनेमा कस्तो छ भन्ने कुरा छोटकरीमा यसले बताउँछ पनि। के बताउँछ भने विपिन कार्की भस्मे डन जसले सुरुवातबाटै सुन खोज्ने काम गर्थे, अहिले पनि उनी आफ्नो अस्तित्व जोगाउनको लागि सुन खोज्ने नै काम गरिरहेका छन्। तर उनले सुन खोज्दै गर्दा कथावस्तुमा के कस्तो उतार चढाव आउँछ, त्यो सबै उतार चढाव तपाईँले चलचित्रको जुन रहेको छ कार्तिकको 4 गतेबाट रिलिज भएपछि हेर्न पाउनुहुन्छ। म भन्छु नेपाली सिनेमाको एउटा उत्कृष्ट टिजर हो पशुपति प्रसाद दुई भस्मेडनको, कार्तिक 4 गतेको लागि तयार रहनुहोला। अब अर्को विषयवस्तु, अब नाङ्गी नेपाल हो दयाहाङ राईको कसरी, त्यसको बारेमा तपाईँलाई हामी बताउँछौँ। दयाहाङ राई नेपाली सिनेमा इन्डस्ट्रीका यस्ता एकजना नायक बनेका छन् जसलाई लिएर सिनेमा बनाउनुपर्छ वा उनलाई सिनेमाभित्र छोटो भूमिकामा भए पनि राख्नुपर्छ भन्ने मान्यता स्थापित भइसकेको छ। राजेश हमालको एउटा ठुलो जुन क्रेज थियो, त्यो क्रेजपछि दयाहाङ राईको आज त्यो खालको क्रेज बनिरहेको छ। अनमोल केसी, प्रदीप खड्का, पल शाह लगायतका चक्लेटी नायकहरूलाई समेत ध्वस्त बनाउँदै दयाहाङ राईले आज नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो एउटा जरा गाडेका छन् कि दयाहाङ राई बिना फिल्मै नबन्ने अवस्था हो कि भन्ने पनि देखिएको छ। त्यो किन, एउटा कुरा उनको सिनेमा अर्ग्यानिक हुन्छ, दर्शकले अर्ग्यानिक फिल्म मन पराइरहेका छन्। अर्को कुरा, दयाहाङ राईको अनुहारले ओभरसिजमा निकै राम्रो पैसा कमाउन सकिन्छ भन्ने पनि देखिएको छ। यस कारणले गर्दा पनि आज दयाहाङ राईको क्रेज यो तरिकाले बढेको हो। तर दयाहाङ राईको अब नाङ्गी नेपालो कसरी भन्ने कुरा तपाईँलाई हामी बताउँछौँ। भदौको 29 गतेबाट नाङ्गो गाउँ भन्ने सिनेमा रिलिज हुँदैछ र यो सिनेमाको ट्रेलर सार्वजनिक भयो हिजो। र यसको ट्रेलर तपाईँले हेर्नुभयो भने यो राजनीतिक परिवेशमा उतार चढावमा बनेको छ। दिपेन्द्र लामाले दयाहाङ राई र शिशिर वाङदेल बिचको राजनीतिक परिवेश र त्यसपछि गएर उनीहरू बिचको एउटा यस्तो खेल प्रस्तुत गरेका छन् जहाँ जसले चुनाव हार्छ ऊ नाङ्गिँदै चुनावको मतगणनादेखि घरसम्म पुग्नुपर्छ। यसको अर्थ अब दयाहाङ राई नाङ्गिन्छन् या शिशिर वाङदेल नाचि नाङ्गिन्छन् त्यो फिल्म हेरेपछि थाहा हुन्छ। तर यसको टिजर जुन छ यो पनि अर्ग्यानिक छ, दर्शकले हेरेर मन पराउन सक्छन्। सिनेमामा एकदम ठुलो कमर्सियल क्यानभास यस्तो केही पनि छैन। गीत सङ्गीत पनि अहिलेसम्म आएको औसत छ। तर सिनेमाले जुन तरिकाले नेपाली सिनेमाको व्यापार भइरहेको छ, त्यो व्यापारलाई चलचित्र नाङ्गो गाउँले पनि निरन्तरता दिन्छ भन्ने हाम्रो अपेक्षा छ। र दयाहाङ राईसँगै मिरुना मगर पनि यो सिनेमामा छिन्। तपाईँले हेर्नुभयो भने कबड्डी 4 मिरुना मगरलाई दयाहाङ राईले बिहे गर्ने पक्का भएको थियो। जारीमा बिहे गरे, झगडा गरे र फेरि मिले अन्तिममा, र अब नाङ्गो गाउँमा फेरि उनीहरू मिलेका छन् र चुनाव जित्नको लागि मिरुना मगर र दयाहाङ राई कसिएको देखिन्छ। मिरुना मगरलाई दयाहाङ राईको साथले मालामाल भएको छ। आज हेर्नुहोस् त मिरुना मगरको हातमा फिल्म, मिरुना मगरसँग सिनेमाको लागि समय समेत छैन। उनले यति धेरै सिनेमा साइन गरेकी छन् कि जहाँ उनी कहीँ उनी छन् काहीँ दयाहाङ राईसँग उनको जोडी देखिएको छ।
लगातार सिनेमा फ्लप भएर तनावमा रहेकी मिरुना मगरलाई दयाङ राइसमा कबड्डी चारमा काम गरेपछि अब सम्भवतः यो वर्षको नम्बर वान नायिका बन्ने ठुलो अवसर आएको छ। जारी भन्ने सिनेमाले बम्पर व्यापार गर्यो, अब योभन्दा ठुलो व्यापार अरू फिल्मले गर्न सकेनन् भने सबै नायिकालाई पछि पार्दै मिरुना मगर नेपाली फिल्म इन्डस्ट्रीको नम्बर वान नायिका हुने कुरा पक्का छ। आखिरीमा लक भनेको कस्तो हुन्छ तपाईँले मिरुना मगरबाट हेर्नुहोला। र नेपाली सिनेमाको हिजो ट्रेलर आयो एउटा नाङ्गो गाउँको, आज टिजर आयो पशुपति प्रसाद दुई भस्मेडनको, र यी दुवै सिनेमाले बक्स अफिसमा राम्रो व्यापार गर्ने सङ्केत गरेका छन्। म त के भन्छु भने पशुपति प्रसाद यदि दर्शकले अपेक्षा गरे अनुसारको र पशुपति प्रसाद यदि अगाडिको श्री जस्तोकै अझ त्यो लेभललाई म्याच गर्ने छ भने पशुपति प्रसाद दुईले कबड्डी चारको रेकर्डलाई समेत ब्रेक गर्न सक्ने सम्भावना देखाएको छ दर्शकबिन। त्यसको लागि त हामीले प्रतीक्षा गरौँ। तर गजब आएको छ विपिन कार्कीको टल्केको दाँत। तपाईँलाई पक्कै पनि पशुपति प्रसाद दुई भस्मेडन र नाङ्गो गाउँको टिजर कस्तो लाग्यो, ट्रेलर कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला। र हाम्रो यो जुन आजको पोस्टमार्टम छ, यो पोस्टमार्टममा तपाईँ कति सहमत हुनुहुन्छ त्यसमा पनि तपाईँले प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको यो हिट पोस्टमार्टमबाट विजय आवाज विदा माग्छु। नमस्कार।